हेलो वाट्सएप एभ्रिवान वेलकम ब्याक टु माई च्यानल एन्ड आज चाहिँ होइन म चाहिँ मेरो भाइहरूसँग के भन्छ अरे यता तिनौ खोला कतिको बढेछ होइन हिजो अस्ति एकदम लास्टै बर्खा भयो तर मेबी भिडियो चाहिँ अलिकति ढिलै अपलोड हुन्छ होला होइन फेरि हिजो अस्ति भने फेरि हिजो त पानी परेको थिएन भनेर भन्नु होला होइन आजको हिजो अस्तितिर परेको थियो होइन यो भ्लग आज सुट गरेको थियो नि त हिजो अस्ति पानी परेको थियो लाइक आजै बिदो भएछ अनि त्यही भएर आजै जानु लाग्यो अनि पानी परेको थियो कि रेगुलर 3-4 दिन भयो अनि एकदम बाढी आएछ बाढी पसेछ भन्ने कुरा सुनेको तर त्यतातिर चाहिँ गइन्न होला होइन जेस खोला साइडतिर त्यो नयाँ पक्की पुलतिर गइन्छ होला सो म वहीँ गएर हजुरहरूलाई भेट्छु है किनभने मैले चलाउनु पर्छ होइन स्कुटी अनि चलाउँदै मसँग गोप्रोहरू आइटमहरू छैन नि है म वहीँ गएपछि सुट गर्छु है त बाई गाइज हामी के भन्छ अरे खोलानिर आइसक्यौँ होइन म जस्ट क्लिक गरेर देखाउँछु म र अनि बाहिर आउँदैछ भाइहरू मेरो भाइहरू अनि खोला चाहिँ एकदम ठुलो भएको छ म अलिक त्यहाँ गएर अनि क्लोज सर्ट लिन्छु ल ओके हजुरले नि धेरै नकुदाउनु ल लगाइदियो त खोला एकदम बढेको छ यता माथि पनि चढेको छ होइन पुरै के भन्छ हिलो माटो पानीहरू चाहिँ एकदम राम्रो भ्यू देख्यो चाहिँ हाम्रो बुटवल सहर म उताबाट पनि देखाइदिइहाल्छु है त उता अगाडि मास्तिरपट्टि चाहिँ पुरै डुबा छ होइन यस्तो लाइक लोवर ग्राउन्डमा भएको घरहरू सुकुम्बासी एरियाहरू चाहिँ होइन अनि यो चाहिँ अहिले खोला बढेर यतिको भएको छ हिजो अस्ति पानी एकदम लगातार पऱ्यो लाइक 4 डेजसम्म एकदम ठुलो पानी परेर पानी परेको बेला चाहिँ झन् ठुलो भएको थियो अहिले आज बल्ल घाम लागेको छ होइन एकदम राम्रो भ्यू देखेको छ आज बल्ल अलिक पानीको लेभल घटेको छ अनि म चाहिँ मेरो भाइहरूसँग अनि आज हाम्रो रोहन भाइको चाहिँ बर्थडे हो होइन ह्याप्पी बर्थडे टु हाम्रो रोहन भाइ सबैले विस गरिदिनु होला कमेन्टमा हाम्रो प्रिन्जल भाइ सो गाइज एज यु क्यान सी होइन धेरै मान्छेहरू हुनुहुन्छ साइडमा होइन घाम पनि धेरै पछि लाग्ने हो तर लकडाउन चाहिँ भन्छन् मान्छेहरूले खै लकडाउन खुलेको हो कि नखुलेको हो कि त्यो चाहिँ थाहा भएन है लकडाउन खुलेको छैन होइन अनाउन्स खुल्दै छैन तैपनि मान्छेहरू यस्तो छन् आफै लकडाउन खुल्दैन हामी पनि नमुनै हो अनि दाइ लकडाउन नमुनै हो हामी पनि सो यो चाहिँ हाम्रो नयाँ भन्नाले अब नयाँ टाउन जस्तो पहिला यो एरिया अन्डर डेभलप थियो अहिले बिस्तारै डेभलप हुँदै गयो धेरै डेभलप भयो त्यो कति कुरा हुन्छ खै के भन्छ यसलाई बरुवा टाढो के हो पाल्पारो ए बुद्धनगर ए सरी बुद्धनगर एक्चुअली मलाई राम्रोसँग पनि थाहा छैन चाहिँ हामी चाहिँ हल्का घुमघाम होइन अब अर्को खोला भन्नाले तिनौ खोला नै हो अनि तर बाढी कति गएको छ भन्ने कुरा हो र अहिले सकिसक्यो होला बाढी भिडियोलाई धेरै लामो नबनाम होइन राम्रो सिन आयो भने चाहिँ म खिच्छु होइन कि त डाइरेक्ट वहीँ गएर खिच्छु है त गाइस यसो देख्न सक्नुहुन्छ हाम्रो बोल्या ए बन्द रहेछ यहाँ पनि बाढी आएर सो गाइस यो चाहिँ हाम्रो अर्को सानो
तिनौकै त्यो हल्का हुन्छ नि अर्को हाँगा भनौँ न यतातिर बाढी आएर हेर्न सक्नुहुन्छ पुरै यो ग्रासलाई सिलिप यस्तो पारिदिएको छ होइन यस्तो राम्रो भ्यू देखेको Even mean? Is there even such a thing? Ooh, can we switch up all the rules and imagine a utopia? Darling, I'm just so fed up with these expectations. They keep weighing me down. My heart is begging me to get the hell out of my head. I wanna live inside the upside down for a minute and pretend. Honey, I'm a perfect 10. Whoa, whoa. Honey, I'm a perfect 10. Whoa, whoa. And if I say it enough, it gets ingrained in my head, and I start to see. Honey, I'm a perfect 10. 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 Whoa. Honey, I'm a perfect 10. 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 Oh. guys this is our end of the vlog होइन भर्खर सिनेमेटिक कस्तो लाग्यो कमेन्टमा के अरे कमेन्टमा कमेन्ट हालिदिनु होला होइन सो लाइक शेयर कमेन्ट गरिदिनु होला है सब्स्क्राइब ल सो थ्याङ्क यू गाइज होप यु इन्जोयड वाचिङ इट होइन अब नेक्स्ट भिडियोमा भेटौँ है त बाई